ओके सो हेलो गाइज स्वागत छ सबैजनालाई आजको मेरो भिडियोमा एन्ड आई नो धेरै टाइम भइसकेको थियो भिडियोजहरू मैले राम्ररी अपलोड नगरेको बट केही छैन आज सैटरडे सो आज सैटरडेको दिन यसो बाहिर जाने प्लान छ हाम्रो केही अनि अघि नै पनि यहाँ एउटा रिल सुट गरिसकेछौँ अब चिया बगानतिर पनि गएर आजको रिल सुट गरौँ भन्ने एउटा प्लान छ सो हेरौँ के हुन्छ एन्ड अमित भाइ कस्तो लाग्यो त आजको सुटिङ राम्रै लाग्यो होइन हामीले फर्स्ट टाइम हो भनौँ उसको पनि फर्स्ट टाइम हो फर्स्ट टाइम हो प्यासन फलो गर्न पाउँदाखेरि एकदम राम्रो लागिरहेको हो दाइसँग दाइको र मेरो हल्का चाहिँ प्यासन त्यस्तै मिल्छ हाम्रो काम पनि मिल्छ दुइटाको अनि यो खुसीमा चाहिँ यसो भिडियोलाई है लाइक सेयर सब्सक्राइब त्यो चाहिँ गर्नु पर्यो सो हाम्रो चाहिँ स्क्रिप्ट चाहिँ भएको थियो है सर्ट्समा अपलोड गर्छु म तपाईँहरूलाई यस कन्टेन्टको स्क्रिप्ट सो अब हामी चाहिँ बाहिरतिर जान लागेको सो अब म तपाईँहरूलाई त्यहाँ चिया बगानमा पुगिसकेपछि देखाउँछु है त हजुरलाई तबसम्मलाई वेट गर्नु होला अहिले चाहिँ हामी हिँड्यो अहिले बोलेको थिएँ पछि यसमा फेरि एउटा प्रब्लम छ कि ट्याक्क हल्का कामहरू भयो गरेर आऊ स्टेबलाइजिङमा फेरि हल्का जुम गरिदिन्छ नि त त्यही भएर वाइड हान्न नमिल्ने के हल्का स्टिक ल्याउनु पर्ने रहेछ गलत गर्दैछ सेल्फी स्टिक ल्याउनु पर्ने रहेछ मेरो कमसेकम हल्का वाइडबाट हान्न हुन्थ्यो ए पाइपलाइन पनि यहाँ हो हिजो कुरा आउँदै थियो क्या हाम्रो अफिसमा खास यहाँ त्यो दाइले एकछिन ड्राइभ चलाउँछु भनेर यहाँ लगाएको होइन मैले विशाललाई भनेर दाइको काम भएन नि त त्यो त्यत्तिकै यहाँ राखे भयो त्योभन्दा बरु एकचोटि यहाँ ट्राई गरौँ न हेलमेटमा लाग्छ कि लाग्दैन भनेको हेलमेटमा ठिकको ठाउँ त भएको तर छेड्न परेको थियो अनि त्यसलाई छेडेको हो क्या छेडेर बल्ल त्यो पुरा बनाइदिएको अनि यस्तो त कहीँ पनि छैन कसैको पनि छैन हाम्रो मात्रै हो अनि त ए यहाँ त चिल हो के हामी यो सधैँ नआएको भएर यस्तो भयो कहिले काहीँ मात्रै आइन्छ ल यहाँ त सिक्न पनि आउँछ न त्यस्तो ट्रायल हुन्छ नि त्यस्तो त्यस्तो अहिले बनाउँला भिडियो ऊ त्यहाँ हल्का यता नि बनाउन ऊ त्यहाँ छ क्या राम्रो सिन त्यही भएर यसो अगाडि लैजान्छ अनि क्याम्पिङ त यहीँ आएर गरे पनि हुन्छ रमाइलो त एउटा पोलको रमाइलो त हो हामीसँग सामान नभएर हो नि त क्याम्पिङ गर्नलाई रातिको होला नत्र साँझको बेला क्याम्पिङ गरेर घर जान्छु भने पनि भयो मस्त त गाइस हामी चाहिँ चरङ्गे जाने बाटोतिर आइसकेछौँ त बट हामी चाहिँ चरङ्गेतिर चाहिँ जाने होइन हामी चाहिँ यसो यतै डुल्छौँ भनेर यो बाटो चरङ्गे जान्छ क्या पुरै त्यहाँबाट पनि गइन्छ त्यो बाटोबाट पनि त्यहीँ चाहिँ पुगिन्छ म त्यसलाई यसो एडभेन्चर गराइदिउँ भनेर मात्रै हल्का पारी साइडतिर जाउँ है यार भौतारी रही जङ्गल धेरै खाल्डो आउँछ गडामगुडुममा खाल्डो भित्र देयर इज भेरी डेन्जरस बाटो
पठाइदिन्छु क्या यस्तो त कटन त कटन हुन्छ एक्सपिरियन्स छ त हजुरसँग हजुरसँग एक्सपिरियन्स छ हो पठाइदिन्छु म ये सब क्या देखना पड़ रहा है सबले हेर्छ नि यार स्ट्यान्ड र फोन लिएर त हिँड्नै नहुने होइन पिरो भल घर के पिरो भल घर मलाई सुनको तारा कसै देऊ जाने भए जाऊँ हाम्रो सिनेमा देख्छु पर्नु त पर्नेवाला डुकमा झर्छ छोड्नु त्यो त कपाल त पुरा परेवाको गुरु चाहिँ हो त ओ माई गड भलिबल म्याच हेरौँ न जान हेर्दैमा फरक त नपर्ला ओ सर कुन कलेज कहाँ हो हजुर कुन कलेज कहाँ हो खै ए कपाल काटेको रहेछ नि म त सेम केटा जस्तो देखेँ यार ए ओके खतरा कन्फ्युज भएको क्या सिद्धेश्वरी 4 हुजुर सिंह 1 कसले गरिरहेको कमेन्ट्री कमेन्ट्री गरेको म्याच पनि हेऱ्यो एकैछिन अब जानु पर्यो हिँड्ने नै अब चाहिँ हामी दाइ अगाडि अगाडि हुनुहुन्छ हजुर सिद्धेश्वरीकै रहेछ क्या सिद्धेश्वरीकै प्रोग्राम प्रोग्राम मावि प्रोग्राम भनेको के मैले मावि भनेको उता सिद्धेश्वरी मावि उसको के विद्यालयको ए कहाँ जानु पऱ्यो र आधी घन्टामा आएको छ